কেলৈ মন আহিলি মায়া বহদাৰলে ও কেলৈ মন ঘটিলি ধন এনে ধনে বস্তু কতে পৰিব হাততো গজিব। नेपालीहरू कसरी यहाँ आइपुगेका रहेछन् पहिला कुनै बेलामा? मान्छेको प्रवृत्ति एउटा हुन्छ डुलन्ते, केही नयाँ कुरो खोज्ने, नयाँ कुरो सिक्ने। त्यो त विकासको क्रममा जीवनलाई धान्ने प्रक्रियामा सजिलो पार्ने त्यो जुन प्रवृत्ति हो, नेपाली भाषी मानिसको पनि जीवन धान्ने जटिल प्रक्रियाबाट सरल प्रक्रियामा आउने एउटा सजिलो ठाउँ खोज्दै एउटा प्रक्रियामा उनीहरू पनि माथिबाट तल अर्थात् कष्ट धेर जहाँ गर्नु पर्थ्यो त्यसबाट अलिकति सुख अलिक सजिलो। अब असममा चाहिँ उनीहरू आउने कुरोमा एउटा लोकोक्ति नै भनौँ न, असममा पैसा फल्छन् अरे, रुखमा पैसा फल्छन् भन्ने हाम्रा बुवाहरू आउनेहरू भन्नुहुन्थ्यो। त्यस्तो सुनाउनुहुन्थ्यो, रुखबाट पैसा टिप्न आएका अरे। त्यो के हो भने यहाँको कृषि भूमिको उर्वरता, त्यसले गर्दाखेरि यहाँ डाँडाठुम्काको भन्दा अलिकति सजिलो थियो। विशेष गरी गोठ खेतीपालन, त्यसका लागि यहाँ प्रशस्त खाली ठाउँ थियो, जङ्गल थियो, ब्रह्मपुत्र नदीको पानीको सुविधा। डाक्टर खेमराज नेपालका बाजेहरू सङ्खुवा सभाको चैनपुरबाट भारतको असम पुगेका थिए। नामको पछाडि झुन्डिएको नेपाल बाहेक नेपाल देशसँग खेमराजको नजिकको साइनो छैन। खेमराज जस्तै मूल थलो नेपाल भएका मान्छेहरू असम पुगेको एउटै समय छैन र एउटै मात्र कारण पनि छैन। जो जहिले पुगे पनि दुःखबाट भागेर सुख खोज्दै हिँडेका कथाहरू भेटिन्छन्। उत्तरी असमको भुटानसँग सिमाना जोडिएको निकासी भन्ने सानो बजार पुग्दा मान्छेहरू नेपाली नम्बरको गाडी देखेर रमाइलो मान्दै गफिन आइपुगे। हजुरहरूको पहाड चाहिँ कता नि पहिला? हामीहरूको पहाड भोजपुर हो। भोजपुर 4 नम्बर। अब सुन्यौ मात्रै, चैनपुरसम्म चाहिँ पुगिरहेको। नमस्ते नमस्ते नमस्ते। हामी घुम्न आएको नेपालदेखि। हजुर यता हजुर यता नि यतिकै घुम्दै हिँडेको नि। यतिकै जानु नि त, घुमेर आउनु। हजुर कता घुर्न निस्किनु भयो नि? म त यसै हो, यहीँ हो घर। म यहाँ नेपाल नम्बर देखेर फर्केको हो। नेपाल नम्बर रातो हुन्छ, हाम्रो यहाँ रातो हुन्न। ठिक छ, नेपाल कहाँबाट आउनु भएको? हामी जग्गा छौँ, सबै काठमाडौँमा बस्छौँ। हाम्रो छोरी उहाँ काठमाडौँमै छ, चावल। हजुर, मुक्ति उरागाई पुर्ख्यौली चाहिँ ताप्लेजुङ हो। गैया छ कि छैन त ताप्लेजुङ पुर्ख्यौली खोज्दै? पुर्ख्यौली दाजुभाइहरू छन्, आफ्नो केही पनि छैन। यस्तै छ हेर्नु। यहाँ यसो भुटान खुट्टी भन्छ यसै। किन भुटान खुट्टी भने त्यो ठाउँलाई? अगाडि यहाँ नेपालीहरू बसेर गाई पाल्थे होइन, अनि यो आसामिस यहाँको लोकलले गाई पाल्ने गोठलाई खुट्टी भन्छ। अनि कहाँको खुट्टी भन्दा भुटान, यता भुटान नजिकै छ, भुटानको छेउ खुट्टी भन्दा भन्दै भुटान। हजुरहरूको चाहिँ को आउनु भएको यता नेपालबाट? कुप्रो बाउ अप डाउन। हजुर, बुढो बाउ पनि अप डाउन। बाउदेखि डाउनै मात्रै। नो अप। नो अप। तपाईँहरू चाहिँ के थोरो?
म त चापागाई हो। म त कछेनी हो। म त नेपालीसँगै बुढी भयो। कछेनी भने के हो? बोरो। बोडो। नेपालीसँग बसेर यत्रो बुढी भइसक्यो। ए तपाईँ पनि सबै नेपाली बोल्ने? नेपाली बोल्ने नेपालीकै छोराछोरी हो, बुढा गाईकै हो र। ए अहिले हेरिदिनु भएको। माथि माथि लेखनाथ बुढा गाई चिन्नुहुन्छ? कोही पनि चिन्दैनौँ हामी त। अनि कार्की पनि चिन्दैन। कार्की अन्टरे पनि चिन्नुहुन्न? कार्की अन्टरेको त यो पनि होला गाडी, 2टा गाडी छ। हो र। यस्तै दारा गाउँमा। अनि तपाईँको चाहिँ के छ त? तपाईँको के छ? मेरो त केही छैन, छोरा मरेर गयो, एकजना नातिनी छ। हो। अनि पढ्ने गरेछ कि छैन नातिनीले? पढ्न त आजै जान्ने हुन्छ, भोलि नि बिर्सिन्छ, के गर्नु। हेर्न त राम्रै छ नि। हो। के गर्नु, हेर्न त राम्रै छ नि, कपाल पनि बाक्लो लामो, मुख पनि राम्रो, पढेको बिर्सिहाल्छ, के गर्नु। के हो हजुरको नाम चाहिँ? मलाई मेरो नाम चाहिँ असल नाम दौबागी हो कि यता दौबागी बोरो। अनि यता उन्देसी सबैले दाबे दाबे भन्छ। आइडी कार्डमा पनि दाबे नि बोरो, यो आधार कार्डमा पनि दाबे नि बोरो, त्यस्तै उठाइदियो सबै यहाँको मान्छे। तपाईँको नाम चाहिँ दाबे होइन? तपाईँ त कति राम्रो नेपाली बोल्ने। नेपालीसँग यतैदेखि हुर्केको अनि सबै नेपाली नै माथिसम्म नि। यता पनि? गाउँभरि नै नेपाली बेसी छ कि। माथि पुग्दाखेरि कक्षहरू छ, अनि उता सिमला बस्ती पुग्दाखेरि आदिवासी छ, होइन म त नेपाली नै बेसी छ कि। ल ल रमाइलो लाग्यो। तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको? हामी त काठमाडौँबाट आएको नि। काठमाडौँमा बिहा भएको हाम्रो पनि छोरीहरू छ त। ए हो र। लङ्के भण्डारीको छोरीहरू। गाउँको छोरी भएपछि तपाईँको छोरी? लङ्के भण्डारीको छोरीहरू काठमाडौँमै छ त। हो र। अनि के सुनाउँछ त काठमाडौँको बारेमा छोरीहरूले गाउँको? अब के सुनाउनु, आउँदाखेरि मलाई साबुन ल्याइदिन्छ, कानमा लाउने ल्याइदिन्छ, मुखमा धोल्ने ल्याइदिन्छ, त्यही हो। कति माया गर्दो रहेछन् नि छोरीहरूले। नेपाली भाषी बाहुल्य रहेको यो भेगमा यहाँका आदिवासीहरू समेत नेपाली भाषा र चालचलनमा मजाले भिजेका रहेछन्। अहिले धान मारण गरेर आएको 6 बिघा खेतमा तिनीहरूको हो र। अहिले उठाउनु जानु छ, अब काम छ अझै। अनि तपाईँको आफ्नो खेत छ कि छैन त? छैन, सरकारी घर एउटा त लेठ्याङ छ, म पनि लेठ्याङ छ। हो र। ए नमस्ते। नमस्ते। मैले त चिनिनँ त। चिन्नु भएन? चिन्जान गरौँ न, चिनिहालिन्छ नि। म झर्छु है। अनि यता कता घुम्ने? यसै हेर्दै घुम्दै हिँडेको नि। हेर्ने कथा। हजुर हजुर हो, नमस्ते। ल आज त लाइभ भेट्यो त। अनि हेर्नुहुन्थ्यो हेर्ने कथा तपाईँले? म सधैँ हेर्छु त। हो र, धन्यवाद। हामी आज तपाईँहरूको गाउँ घुम्दै आएको नि। राम्रो लाग्यो। हात्ती आउनु पर्ने थियो नि, हात्ती पनि हेर्न पाउने थियो। हात्ती आउँछ यहाँ? यो पो देख्दैछु अब म यसो स्कुलमा पढाउँछु। हजुर के हो नाम? मेरो वासुदेव अरियाल। अहिले कता हिँड्नुभयो? म निकासी बजार हिँडेको। बजार हिँडेको। आज सन्डे अनि आज अब सन्डे के गर्ने बजारमा? बजारमा आज अब के यसो सामानहरू ल्याउनु छ घरको। अनि सर हजुरले के पढाउनुहुन्छ कि? म हिन्दी हो। हिन्दी? हजुर। ए निकासी चाहिँ कस्तो गाउँ? अलिकति यो गाउँको बारेमा बताइदिनु न हामीलाई। यो गाउँ त 150 वर्ष पुरानो होला नेपालीको यहाँ बसोबासो, कमसेकम अझै धेरै होला। उहाँको नै बाजेको बुवा आउनु भएको होइन त? भनेपछि हाम्रो पनि बुवा, बाजेको बुवा। बाजेको बुवा। र हाम्रो त अब बसाइ सर्ने त हामी त पहिला त उता थियौँ हामी होइन, हामी मेघालय, पहिला मेघालयबाट विश्वनाथ चराली, त्यो मेघालयभन्दा पहिला मङ्गलदोइ। के गर्न आउनु भयो होला पहिला बाजेहरू? गोठे पाल्नु। धेरै जस्तो गोठे पाल्ने। अनि उतैबाट सोचेरै गोठ पाल्ने भनेरै आउनु हुँदो रहेछ कि के भन्नु? हामी त स्याङ्जाको हो। यहाँ मेजोरिटी ताप्लेजुङ नि भेट्नुहुन्छ नि। भोजपुर ताप्लेजुङको पूर्वकै बेसी, पश्चिमको त एकदमै यार कम्ती छैन। यहाँ त म्याक्सिमम यहाँ अब 40 गाउँ छन् नेपालीका है। 40 वटा गाउँ छन्। यहाँदेखिबाट यो पाटो गएको गए तेजपुरमै विश्वनाथ भेट्नुहुन्छ।
पहाडको फेदी हजुर यो सिधै बिसना चाराली त के तपाईँ सदियासम्मै नेपाली नै मात्रै भेट्नुहुन्छ यता नेपालसम्म भाइ एउटा एपिसोडमा हामीलाई पनि चस्स यसो चस्स घुसाइदिनु नमस्ते यो त एकदम पारीको जस्तो छ गाडी नम्बरले भनेको हो कहाँ पारी कुन जग्गाबाट पारी काठमाडौँबाटै अनि यहाँ घुम्न आएको काठमाडौँदेखि निकासी भन्ने ठाउँको बारेमा सुनेको थियौँ धेरै नेपालीहरू बस्नुहुन्छ भनेर अनि कस्तो रहेछ भनेर नि कसरी बस्नु बारे छ भनेर हेर्दै हेर्दै आएको नि हजुरहरू चाहिँ यता कता हामीहरूको यहाँ एउटा पिकनिक छ अहिले मान्छेहरू आइपुगेका छैन हामी घुर्दैछौँ तर हामी लोकल हौँ यहाँ अब यहाँ घुम्दाखेरि कहिले आइपुग्नु आजै ए लाग्छ 2-4 दिन लाग्छ सबै हाम्रो यो प्लेसलाई यो सेकेन्ड काठमाडौँ भन्छ अरू माने सम्प्रदायहरुले सेकेन्ड काठमाडौँ भनेका पपुलेसन बेसी छ प्रशस्त हाम्रो कल्चरहरू यहाँ एभेलेबल एकदम नेपाल मा जति पनि कल्चरहरू नेपालीहरुका देखाइन्छ नेपाली कल्चर जति हाम्रो यहाँ टोटल यहाँ देखाइन्छ हो सबै देखाइन्छ अब बिहे गर्दा हाम्रो फेटा दौरा सुरुवाल नभई हुँदैन त्यो एकदम बाध्यता छ आफ्नो कल्चर राख्नै पर्छ अब कहिले कसरी आइपुग्नु भयो होला बाबुबाजेहरू है उहिले कहिले त्यसको इतिहास त अब खोज्नु पर्दा 42 सनमा त बुवाले बिहे गर्नु भएको यहाँ यतिखेर पाकिस्तान थिएन सबै इन्डिया थियो त्यतिखेर उहाँ हुनुहुन्थ्यो मोइमान सिंह ढाका भन्ने जग्गामा भैँसी पालेर गाई भन्ने दुध बेच्नुहुन्थ्यो बांग्लादेश बांग्लादेश पछाडि भएको 62 मा त्यतिखेरै थिएन नि त सबै छुटिएको हो नि त बांग्लादेश त्यतिखेर जतिखेर माने आन्दोलन भयो त्यतिखेर अनि उहाँबाट उँभो चढ्नु भएको शिलङ मेघालय त त्यतिखेर आसाम नै थियो अनि मेघालय चढेर मेघालयबाट अनि त्यहाँदेखि पछि हामी यहाँ आएको अब हामीहरूले चाहिँ नि त यहाँ कुनै हालतमा पनि यस्ता गाडी त हजार आउँछन् चिनिँदैन कहाँको मान्छे आउँछ यहाँ त गुवाहाटी नलबारी माने कोक्राझारदेखि कहाँदेखि तर यो गाडी चाहिँ किन चिनिम भन्दा नम्बर नेपालको छ नेपालको नम्बर चिनिन्छ किन नचिन्नु यहाँ त अङ्ग्रेजीमा हुन्छ नि त्यस्ता हुँदैन अनि यो त नेपालको भन्ने परैबाट स्पष्ट भयो हामीहरू सबै काठमाडौँ ठाउँमा बस्छौँ कहिले जानु भएको एकपल्ट चाहिँ थुप्रै धेरै वर्ष भने 20 वर्ष जस्तो भयो 20 वर्ष अगाडि अझै धेरै भयो सिंहदरबार जलेर बनाउँदै थियो म गएका बेला त्यो कहिले त्यही त 30 सालतिरको हो 30-32 साल कतिखेरको बनिँदै थियो त्यो नयाँ अहिले जानु नि त हामीलाई 1.5 महिना बस्नलाई कहीँ 1 रुपियाँ तिर्नु पर्दैन सबै आफ्नो मान्छे भरियो नि सबै छन् थुप्रो छन् अच्छा यहाँ चाहिँ तपाईहरुलाई कसरी थाहा भयो कि यो जग्गा चाहिँ पिकनिक स्पोट भन्ने कुरा डाइरेक्ट चाहिँ यहाँ आउनुभयो त्यही बजार निकासीमा घुम्दाखेरि त्यहाँ पुग्नु भनेर भन्नुभयो राम्रो भयो यहाँ पनि आइपुग्नु अच्छा भुटानखुटीमा कोही आफन्त मान्छे छैन हाम्रो त केही आफन्त छैन हजुरहरु भेट्नु भयो अब हजुरहरु नै होइन तोला कुरा हो कि बा आफन्त पनि कोही छोरा छैन नि हजुरको त त्यहाँ खुकुरी पनि भिर्नु बारे छ खुकुरी अब जंगलमा आउँदा चाहिन्छ हरेक हो त्यही भएर बोकिराखेको अरु बेलामा बोकिराख्ने होइन अरु बेला बोकिदैन घरमा रहन्छ तर काहीँ अब प्रोग्राम भयो त्यसमा खुकुरी भिरेर टोपी लगाएर एकदम दौरा सुरा लगाएर हामी जान्छौँ अनि तपाईहरुको अब कसकी छोरी अब त्यता पनि म त चापागाईकी छोरी हो चापागाई अच्छा उहाँहरु उहाँ रिजालको छोरा लामी छानेको छोरा पौडेल त दाजुभाइ रहेछौँ हामी म पोखरेल हुँ सबैको काठमाडौँ नै हो मेरो नुवाकोट मिडियामा पश्चिमै हो नि नुवाकोटमा मिडिया मार्फत काठमाडौँ छेउमै पर्छ नुवाकोट चाहिँ उहाँको चाहिँ मिर्ची पोखरा उतै हो बेसी अब नेपालको सबैभन्दा ब्युटिफुल जग्गा भन्छन् है पोखरा पनि पुगेको छु सुन्नु भएको छ पोखराको बारेमा नजान्नु पोखराको नगए पनि जानिन्छ नि त अनि नेपालमा त अहिले भिडियोहरू यसो हेर्दाखेरि ती एकजना तामाङले के अरे नाम
नाम आएन हो मेयर होइन हो मेयर होइन हो एउटी लेडिजले अहिले तल्का मचाइरहेको छ आशिका तामाङ यस आशिका तामाङ त्यो चाहिँ खुब भेटिन्छ क्या भुटान छ बोर्डर यहीँ छ उता उता भुटान पर्छ यो अग्लो जति भुटान पर्छ यो तलसम्म जति यता इन्डिया पर्छ हामी खासै इन्डिया र भुटानको बोर्डरमै इन्डो भुटान बोर्डर हो यो यसलाई दिरिङ भन्छ यो प्लेस दिरिङ भने के हो दिरिङ भनेको यो खोलाको नाम हो यो हाम्रो नाम होइन भोटेहरूको नाम रहेछ अब दिरिङ भनेको उनीहरूको भाषामा के हो हामी पनि जान्दैनौँ होइन यहाँ भुटान कोलबारी भन्ने जग्गा छ त्यो कोलबारी भन्ने जग्गाबाट भोटेहरू सन्तोलाहरू त्यस्तो उस्तो बेच्न यहाँ ल्याउँथे दुर्गापुर भन्ने बजारमा त्यति बेला यहाँ बाटो छैन केही थिएन अनि तिमीहरू कहाँबाट आयो भन्दा दुरिङ भोटे भाषा हो यो दु भनेको गहिरो रिङ भनेको होली गहिरो होली नै होली आयौँ भनेर होली मात्रै जाने उनीहरूले विश्वनाथ चारियाली बजार भन्दा अलिक पर बालीपोखरी भन्ने गाउँ छ कुञ्जलताको फुल फुलियासे नाचनी बाइदेउ झुलियाइ नासियासे। यही गाउँमा बस्छन् डाक्टर खेमराज नेपाल। 30 वर्ष हाई स्कुल पढाएर अवकाश भएका डाक्टर नेपालले हामीलाई उनको गाउँ डुलाए। अब हाम्रो पुस्ताको भन्दा हाम्रो हजुरबा घनश्याम नेपाल अहिलेको सङ्खुवा सभा पहाडबाट उहाँ आउनु भएको रहेछ। के गर्न आउनु भएको रहेछ हजुर? अब यस्तै माने पैसा टिप्न, रुखमा पैसा फल्छन्। अनि के गर्नु भयो? गाई खेतीपालन, गोपालन, पशुपालन, अब यो कृषि। सुरुमा आसाममा पैसा फल्छ रे भनेरै कसले सुनायो होला त त्यहाँका मान्छेहरूलाई? त्यो स्तर हुन्छ, प्रव्रजनको क्रम एउटा हुन्छ। अब हाम्रो हजुरबुवाहरू चैनपुरदेखि उता दार्जिलिङ झरेछन्, हेर्नु है। दार्जिलिङबाट अनि यता आउनु भएको रहेछ, दार्जिलिङ मिरिक हुँदै। त्यसको कारण चाहिँ के होला भने यहाँ इस्ट इन्डिया कम्पनी राज थियो। कम्पनी राज भनेको व्यापार गर्न आएको अङ्ग्रेजहरूले यहाँ शासनतन्त्रको माने लिए, उनीहरूले शासन गर्न थाले। उनीहरूसँग कौशल थियो नि, नयाँ शिल्प उद्योग थियो, व्यापार वाणिज्य उनीहरूले बढाउँदै थिए। त्यसले गर्दाखेरि यहाँ इन्जिनहरूको प्रचलन आयो, अग्नेयास्त्रको प्रचलन आयो। माथिबाट देखेका मानिसहरूले मुङलानमा त लो अलिक सजिलो माने हुँदो रहेछ जीवन धान्ने प्रक्रिया भनेर तपाईँहरूले यो हाम्रो लीलबहादुर सरको बसाइ उपन्यास त्यसमा यी कुराहरू अलिकति दिएका छन्। र अर्को उहाँको ब्रह्मपुत्रका छेउछाउ त्यसमा पनि यी कुराहरू अलिकति आएका छन्। र त्यो प्रक्रियामा अलिक दुखेसो कम्ती होस् भन्नका लागि उनीहरू यता झरेका हुन्, सजिलो खोज्दै सुख खोज्दै आएको। हजुर। पहिलोपल्ट नै हाम्रो गोर्खा फौजहरू आए। ब्रिटिस सरकारले के गरे भने फौजी उनीहरूलाई चाहिन्छ, यो लडाकु जाति हो, त्यसकारणले मान्छेको खेती गर्न थाले उनीहरूले। उनीहरूको परिवार सहितै बसोबासो गर्न दिने, अनि साथै अवकाश प्राप्त भएपछि पनि उनीहरूले जग्गा जमिन दिएर यहाँ सेटलमेन्ट गराएको छ। त्यो सेटलमेन्ट गराउनाले उनीहरूका साथै उनीहरूका आफ्ना मान्छे सजिलै आउन त्यो प्रक्रिया एउटा भयो। अब यहाँ प्रशस्त जग्गा जमिन थियो, फाँडे जङ्गल थियो, फाँडे सुरुमा आउनेहरूले चाहिँ जङ्गलै फाँडेकै? जङ्गलै फाँडेको। सरकारलाई ट्याक्स चाहिएको थियो नि त, खजाना चाहिएको थियो, आम्दानी इन्कम चाहिएको थियो। जमिन जब दियो, जमिनबाट उसले राजस्व लिएको छ। त्यो राजस्व गाई भैँसीका लागि राजस्व थियो, गाईको खजना तिरेको माने तिरो तिरेको रसिदहरू छन् हामीसँग। गाईको पनि तिरो? गाईको पनि, गाई भैँसी त्यसको तिरो। अनि सुरुमा त पल्टने भएर आए भनेर भन्ने भयो। चारवटा वृत्तिगत हिसाबले हेर्नु हो भने पल्टने अर्थात् जति पनि फौजी भएर आए, लाउरे भए,
मुङ्ना नै भए हो कि ती शब्दहरू रिकुटे पनि हो रिक्रुटमेन्टबाट रिकुटे शब्द आयो हो कि अच्छा त्यो 2 नम्बरमा गोपालन पशुपालन कृषिजीवी श्रम गर्ने 3 नम्बरमा भरिया अर्थात् भारी बोक्नेहरू अनि 4 नम्बरमा चाहिँ तपाईँको साना साना जागिरीहरू चपरासीहरू त्यसरी उनीहरूले आफ्नो पेट पालो गरेर त्यसरी बढ्दै गएको हो यो असम हो कि आसाम हो अङ्ग्रेजले ASSAM त्यसो लेखेर यसलाई आसाम पारेको हो वास्तवमा यो असम हो यो अङ्ग्रेजले जब 1826 मा आसाम जब यो शासनमा लिएको थियो उनीहरूलाई मान्छे चाहिएको थियो बाटो खन्ने मान्छे चाहियो श्रमिक चाहियो यी जम्मै श्रमिकहरूको यो काम गर्ने नयाँ तकनिकी प्रयोग गर्ने यो काम गर्न जान्ने मान्छे यहाँ थिएनन् इतिहासले त्यो भन्छ बङ्गबाट बङ्गालीहरू आए उडिसाहरू चिया बागानमा आए अनि हाम्रा पुर्खाहरू पनि त्यसै गरी यहाँ फौजीका नाताले र उनीहरूको यो गोठ पालनको नाताले भरियाका नाताले यसरी हाम्रा पुर्खाहरू पनि यहाँ आए श्रम गर्न आए त्यसैले आए तपाईको बाल्यकाल चाहिँ कस्तो थियो तपाई के देखेर हुर्किनु भयो मैले त नदी देखेँ पानी देखेँ गाई देखेँ गोठ देखेँ हो कि बगर देखेँ कसेनी जङ्गल देखेँ त्यसैमा हुर्किएको अनि जोत खन गरेका अब यी हातहरू अझै पनि घर गाई छन् म बिहान गर्छु दुध खाएको बानी छोड्न सकिएन म फेरि अब निरामिष भएँ अनि त खान त चाहियो अब केही न केही निरामिष भने चाहिँ के हो निरामिष भनेको चाहिँ यहाँको अब भेजिटेरियन शाकाहारी मासु खानेहरूलाई चाहिँ आमिष भोजी ब्रह्मपुत्र र नेपाली भाषीहरूको सम्बन्धमा अलिकति कुरा गरौँ न ब्रह्मपुत्रलाई नेपाली भाषीहरूको चाहिँ लिगेसी भन्नुपर्छ हाम्रो यो भारतवर्ष नै नदीमातृक देश हो त्यसकारणले नदीहरूको यहाँ महत्त्व छ सभ्यताको विकास अब नदी केन्द्रित यहाँ नगरहरू छन् हामी त नदीलाई त अब पूजा गर्छौँ यहाँ ब्रह्मपुत्र त फेरि यस्तो हो नद पुरुष नदी अरे नदीहरू त्यसै सबै स्त्रीलिङ्गी तर ब्रह्मपुत्र चाहिँ नद ऊ पुरुष नदी र ब्रह्मपुत्रको जुन जल सम्पद हो ब्रह्मपुत्रसँग गोपालन छ गोपालन भएपछि कृषि आयो उहाँ यहीँकै हुनुहुन्छ श्याम भट्टराई हुनुहुन्छ हजुर नमस्ते कति उमेर भयो हजुरको 75 कता हिँड्नु भएको त साइकल लिएर हामीहरू नेपालदेखि आएको बुवा हजुर मदेखि होइन नि अब के भन्नु नेपाल बुवा उमेरमा चाहिँ के गर्नुभयो हजुरले मैले 69 मा मेट्रिक दिएको थिएँ मेट्रिक पास गर्नु मैले 69 मा 72 मैले हायर सेकेन्डरी दिएँ तर पढाइ चाहिँ मेरो हायर सेकेन्डरीसम्म हो त्यहाँबाट मैले 1980 मा टिचर्स ट्रेनिङ 2 वर्षको कोर्स मैले डिफूमा गरेँ यहाँ पछाडि 87 मा एउटा स्कुल खोलेँ त्यहाँ मैले 25 वर्ष बिना तनखा 25 वर्ष गरेर म त्यहाँबाट रिटायरमेन्ट किन स्कुल खोल्न मन लाग्यो हजुरलाई आफूलाई रहर भयो केटाकेटीलाई पनि त्यो एउटा शिक्षा दिउँ न त भनेर कुरो के हुन्थ्यो भने नि यहाँ सरकारले पहिले नै स्कुल स्थापन गर्दैनथे यहाँका जति पनि स्कुलहरू स्थापन भएका छन् त्यो समाजबाट यहाँको जनताले आफै जागरुक भएर स्कुल खोल्ने चलन छ त्यसलाई 10-15 वर्षपछि निरन्तरता दिएपछि त्यसको रिजल्टहरू राम्रो भएपछि सरकारले विभिन्न उसमा त्यसलाई ग्रहण गर्छ माने पारिश्रमिक दिन्छ टिचरहरूलाई हामी नेपालबाट आएको नि मेरो नि माइती नेपाल हो ए हो र विराटनगरमा भाइ आएको थियो हजुर अनि अस्ति भर्खर दशैं अघि नै आएको अस्ति तिहार मानिवरी तिहारको हप्ता दिनपछि अनि कसरी तपाईँ चाहिँ बिहा गरेर यता आइपुग्नु मेरो माइती पहिले यहीँ हो भाइहरू यहाँ पढे त्यस्तै अहिले उहाँले भन्नुभयो यहाँ केही पाइएन
पढेर मात्रै बिए पास गरे उ गरे केही छैन अनि के गर्नु घुम्न गइरहेको थिएँ उहाँ गएको 1 महिनामै उही नोकरी भइहालेछ अनि उहाँ नोकरी भएपछि उतै बिहाहरू गरे अनि उतै बसे 3 भाइ छन् ठुलो दाजु हुनुहुन्छ माइलो भाइ काइलो भाइ विराटनगरमा ए ला खुसी लाग्यो भेटेर बसेर चिया पिएर जाउँ न आज तिथिको दिन छ ससुरा बाको श्राद्धको दिन छ हेर्नु न कस्तो हुन्छ आसाम त चियापानीका लागि प्रख्यात छ त्यो चियापानी घरैमा उपार्जन घरैको उपार्जन हो हाम्रो आफ्नै खेतीको चिया ए खेतीकै चिया चियापत्ती स्मल टी हजुर हजुर त्यो गार्डनहरू छन् हजुर हजुर हाम्रो जागिर छैन हजुर चिया खेतीले अनि चिया नै ठुलो जागिर रहेछ अरूलाई जागिर दिने हुनुहुँदो रहेछ आफ्नो किन जागिर चाहियो त हैन कत्रो छ हजुरको चिया बगान 60-70 बिघा उताको जस्तै हो बिघा यहाँ उताको भन्दा अलिक सानो हुन्छ एकाइ अलिक सानो हो हजुर हजुर उहाँको 1 बिघा यहाँको 4 बिघा हुन्छ 4 बिघा 5 कट्ठाको 1 बिघा यहाँ हजुर नेपाल जानु भएको छ कि छैन गए वर्ष कहाँ जानु भएको ससुराली र ससुराली हजुरको चक्रघटी भन्ने ठाउँमा मराइ थिएन थाहा नै थिएन यहाँबाट उठेर गएका अब उसले पनि त्यति साह्रो ऊ नभेर क्या नै दिन उठेर गए सबै थाहा थिएन भरे पछाडि उहाँबाटै के भयो कसो भयो खोज्दै आइपुगेछन् साला केटाहरू उहाँका आएर यहाँ हेर्छ विचित्रहरू के राम भनेर म फर्स्टचोटि गएपालि गएपछि जब त पुगेँ नि त घाम राम्रो मलाई त कहाँ के आयो यस्तो राम्रो यस्तो लाग्यो नि बाफ्रे मलाई विराटनगरमा चाहिँ एउटा के भयो भने यस्तो गर्मी हुँदो रहेछ विराटनगर भन्ने ठाउँमा किनभने त्यसको के रहेछ बिल्डिङ गोटै बिल्डिङ 2 तले 3 तले बिल्डिङ यति बिल्डिङ बाप रे बाप कस्ता घर खाली घरै बस्दै त्यो अर्थोक नै जमिन भन्ने कसै यसरी हाम्रो आसामको जस्तो जमिन नै खाली घरै बस्दै 74 वर्षको उमेरमा नेपाल पुगे कस्तो लाग्यो त हजुरलाई नेपाल बहुत राम्रो लाग्यो मलाई नेपाल एउटा चाहिँ अलिकति अफसोस लाग्यो के भने अब त्यहाँ आइयो नि त कोही एउटा नतुन मान्छे आयो यहाँका मान्छेहरू अलिकति को आयो कताबाट आयो के आयो हामी बाटोमा हिँड्दै चिया खान पस्यौँ यहाँ त्यो चाहिँ अलिकति त्यहाँ तपाईले सहरमा कहाँ भेट्नुहुन्छ त्यो चाहिँ देखिएन अलिकति चाहिँ अर्को एउटा कुरो पानी बडा राम्रो नेपालको त्यो 15-20 दिन बस्दै चेहरै बेग्लै भएर आएको त्यहाँ चेहरै बेग्लै आएको अर्को कुरो त्यहाँ एउटा सिस्टम के छ दही चिउराको बहुत पसल हाम्रो नेपालीको दही चिउरा चाहिँ प्रत्येक घरमा म जति गएँ नि त पहिले दही चिउरा यति मिठो दही मिठो लाग्छ दही चिउरा मेरा सर हुनुहुन्थ्यो तेजपुरमा उनी संस्कृतका उहाँ भन्नुहुन्थ्यो नेपाली दही गामुसत बाँधियो पारी अर्थात् नेपालीको दही गाम्चामा बाँधेर माने लिएर हिँड्न सकिन्छ त्यस्तो चोइली परेको दही त्यसो भन्नुहुन्थ्यो खेमराज सर नेपालसँगको साइनो सम्बन्ध चाहिँ कस्तो हो यहाँको मूल थलो भन्ने कुरो हामी सबैलाई थाहा छ अनि अहिले राजनीतिक परिप्रेक्ष्यमा हेर्दाखेरि नेपाललाई हाम्रो माउथलो हो तर नेपाल हाम्रो छिमेकी राष्ट्र हो यो पनि हो भाषिक र सांस्कृतिक दृष्टिले हेर्दाखेरि नेपालसँग हाम्रो केही अप्ठ्यारो छैन हामी जसरी यहाँ घुम्छौँ त्यसै गरी नेपालमा घुम्छौँ कुनै भिसा पासपोर्टको व्यवस्था छैन वैवाहिक सम्बन्ध छ कोही यहाँबाट वहाँ गएका छन् वैवाहिक सम्बन्धले कोही वहाँबाट यहाँ आएका छन् साइनो सम्बन्ध त्यसरी पनि जोडिएको छ अर्को एउटा कुरो के छ भने यहाँबाट जति पनि मानिसहरू केही अप्ठ्यारो अनुभवमा नेपाल गएका छन् त्यो अर्कै एउटा अध्याय हो त्यो अध्याय म कोट्याउँदिनँ अनि उताबाट त्यसै गरी आउने मानिसहरूको पनि माने केही क्रम थियो तर त्यो पनि अब अहिले रोकिएको छ
र यसरी हेर्दाखेरि नेपालसँग एकदम राम्रै छ जोडिएको छ। अब जस्तै तपाईहरू अहिले एकजना विदेशी नागरिकका रूपमा आउनु भएन नि हैन, हामी त अहिले आफ्नै भयौँ नि। अनि यो जुन भावना हो त्यो भावनाले त्यो काम गर्छ। भावनाले चाहिँ जोडिएको छ, भूगोलले चाहिँ हामी बाँडिएका छौँ। भूगोलले बाँडिएका छौँ, त्यो भिन्नै कुरो हो। दुईटा आफ्नै बगानको चिया भन्नुभयो नि त। हजुरहरूले चाहिँ कहिलेदेखि सुरु गर्नु भएको चिया बगान? 2003 सनबाट, अहिले 21 वर्ष भयो, अब 24 सन। पहिला चाहिँ के थियो त चिया बगान भन्दा पहिला? धान खेती गर्नेले अब धान खेती बाहिर गर्ने त्यस्तै थियो। अलिक धान खेती यहाँ कम्ती नै हुने कि। हजुर। अनि यो चिया बगानदेखि चाहिँ अब मान्छेलाई धेरै नै लाभवान पारो। अब सुपारी पनि रहेछन् है? सुपारी बेचिन्छ 30-40 हजार वर्षको। अलि ठुल्ठुलो भनेको त 60-70 लाख नाग्दो छ वर्षको। तैपनि हामी जस्ता साना सानाको पनि अब 50-60-70 त्यस्तो चाहिँ हुन्छ वर्षको। के नाम हजुरको? मेरो कृतिका भट्टराई। मिठो मिठो के पाक्दैछ? आउनु मिल्छ, त्यहाँ बस्नु मिल्छ है? हाम्रै घर होइन मिल्छ नि, हामी आफ्नो मान्छे बताऊ। अचार बनाउनु लाग्यो हो? यो चारपाटे अनि मरौ मिसाएर यसको अचार हुन्छ है? कतिजनाको लागि भान्सा तयार गर्न लागि आज? 35-40 है। अनि यो सुपारी चाहिँ किन अहिले भएको? किन सुपारी? यहाँ त हामी नि अन्त गएको ठाउँमा नि सुपारी दिनु हुँदो रहेछ। पहिलोको सम्मान सुपारी, अनि चियापानी, अनि चियापानी खाइसकेपछि फेरि मुख मिठो भयो, फेरि एकखेप खाउँ भनेर फेरि पनि सुपारी। तामुल पान भन्छ नि, हामी त सुपारी त उस सुकेको दाना किन्न सुपारी यसरी तामुल भन्छौँ। जब पाक्छ नि झारो र अनि खाल्टामा हाल्नुपर्छ बस्तामा हालेर। अनि यहाँ चाहिँ फेरि पाउनु आउँदा यो चाहिँ दिन पाइएन भने आफूलाई पनि एकदम जति नै अर्थो खान दिउँ न, के दिउँ न जस्तो खाएर जानेलाई पाउनलाई पनि जति नै मेजबान गरे नि तामुल चाहिँ चबाउन पाइएन भन्ने उनीहरूलाई पनि बेसमा। त्यही भएर अहिले तपाईँहरूले हामीलाई दिनलाई यो बनाउनु भएको। यो नखाइ जानु होला कि भनेर हतार गर्नु भएको हजुरले। सबैले खान्छन् त तामुल पान? सबैले खान्छन्, कसैलाई अब मैले छोडेँ हजुर 20-22 वर्ष भयो। हजुरहरूले नि खानुहुन्छ? सबैले सबैले खान्छन्। कतै अब यसो छिमेकी घर गइयो भने पनि खै तामुल छैन खाउँ न भनिन्छ, मागेर पनि खाइन्छ आफ्नो छिमेकीमा। असमियाका घरमा त झन् पहिले तामुल दिएर अनि गफ गर्छन्। तिथिका दिन आउने पाहुना त खुसी पो त। मुखतिर भनेर यो तामुल पान चढाइन्छ नि। पहिले खानु भएको छैन? यो खाना भेटिएन नि नेपालमा। र साहित्यिक मान्छे कि साहित्यिक पाराले चाहिँ उहाँले भन्नुहुन्छ किन खाइन्छ। प्राचीन भारतीयमै कालिदासले ताम्बूल बाहिका भनेर लेखेका छन्। यो अमल हो, मुखविलास हो। कनिकै नागबल्ली दलैर्युतम एली चूर्णाङ्क के पूजामा पनि तामुल चढाउने सुपारी चढाउने त चलन छ। र यो भारतीय प्राचीन संस्कृतिको एउटा माने बुँदो हो। अब विशेष गरी यहाँ असममा चाहिँ अटक्कै नभए पनि तामुल एक कुडको चाहिँ खाएर जाए यो चाहिँ बहुत ठुलो सम्मान। नाप नहुनेले त ओखलीमा अचार कुटेर नि खानुहुन्छ। तामुल ओखली छ मेरो। कहाँ छ हजुरको ओखली? यहाँ खुन्डना भन्छ। खुन्डना ओखली। अब यहाँ लाइम लगाइयो, लाइम लगाइयो, यसलाई यहाँ मारिएर अब यति भयो। भएपछि अब यसलाई बनियो, यहाँ हालियो। अब ससुरालीमा गएको बिजोको भयो। अब यहाँ तामुल खान्छ। बिचरा 30 साल केटा बिहानै उठेर
अनि घर घर कस गाउँ काहीँ रहेछ पान चामल अनि खोज्दै लिएर आएर लुबिनाले ल्याएँ नेपालमा ओखली बेहुला रहेछन् अनि ट्याक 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 खा हजुरको जन्म चाहिँ यही ठाउँमा मेरो जन्म हजुरको बुवा 5 छोरा 5 छ बा पनि 7-8 वर्षको उमेरमै आउनुभएको बाजेले ल्याउनु बाजेले ल्याउनुभयो कहाँ हो 5 छोरा भनेको कुन पहाड आएर आसाममा आएर त कहाँबाट आइपुग्यो त्यसको बाहिर नआउनु भएको ठाउँमा त अहिले नेपालमै के सोचेर आयो होला नै बुवा त्यति लामो बाटो यो यात्रा कसरी गर्यो होला के सोचे अब है त्यो 2-1 जना आएर लु आसाममा त के अरे के फल्छ पो भन्थे सुन्की के फल्छ भने अरे एकदम यहाँ त के हुन्छ कि आसाम त के रहेछ भनेर पहिलो आएपछि अनि हो त यस्तो छ हामीहरू यस्तो कष्ट गरेर पहाडमा घाम यस्तो गरेर बस्नु भन्दा यदि त्यस्तो छ भने जाऊ अनि लाहे अब केही लिनु छैन एउटा पुग्लो गएको अनि आयो এইখনি গাঁও বুকুৰ আপুনি ইয়াতে দেখো নতুন সপোন কোনে জুমি চাই জুৰিত দাপোন ফুলৰ পাতৰ সাজোন কাচোন এই গাঁও আপোন আপোন এই গাঁও নিচেই আপোন हेर्नुहोस् संस्कृति र जनजीवन त्यो धरित्री अर्थात् जमिनबाट जन्मिन्छ अब यहाँका लोकगीतहरू हेर्दा सुन्दा तपाईहरुले त्यो जमिनको परिचय पाउनुहुन्छ जमिनको बास्ना पाउनुहुन्छ त्यहाँको श्रम त्यहाँको प्राचुर्य त्यहाँ के छ जस्तै अब म एउटा गीतको माने एउटा बुँदा भन्छु पशुपतिका 4 ढोका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका हैन भनेपछि हामी पशुपतिनाथमा पुग्यौं हो कि अब त्यस्तै यहाँ तपाई सुन्नुहोस् छक्क छक्क रेल पुगो हारमती शिवजीलाई मन पर्यो पार्वती यो हारमती शब्द भनेको चाहिँ एउटा रेल स्टेसन हो उ त्यहाँ लखिमपुर जिल्लामा यहाँदेखि 150-200 किलोमिटर पूर्व पर्छ त्यतिखेरको रेल जब छक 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 गर्दै जब हारमती पुग्यो अब त्यो लोककविले टक्क टिप्यो नि त्यसलाई हो कि गर्दा यो जमिनको बासना त्यहाँ आयो गीतमा त्यसरी मान्छे हारमती पुग्यो जस्तै अब यहाँ कवित्व भन्छन् बिहेमा श्लोक र कवित्व दोडा छन् नि हैजी सुन तब भाइ मुखिया यस्तो सुने सुन नसुने नसुन बारीका कान्लामा फल होइ फर्सी मेरी बुढी देख्दा तेरी बुढी तर्सी हैजी सुन तब भाइ मुखिया असमको ठुलो काजिरङ्गा जङ्गल नेपालीहरूले त्यतै देखे मङ्गल यो चाहिँ कवित्व यो तत्काल माने त्यो रचना गरेर गाउने र त्यसरी ठाउँ ठाउँमा यी गीतका बोलहरूमा यहाँको जनजीवनको तपाईको मठ मन्दिरको उल्लेख वा नदी खोलाको उल्लेख पहाड पर्वतको उल्लेख त्यस्तो पाइन्छ मैले अर्को सोध्न लाग्छ चाहिँ हामीहरू आसाम आउने भनेर भनिसकेपछि यहाँ मान्छेहरूसँग सम्पर्क गर्यौं नि त कुराकानी गर्यौं भने धेरैले हामीलाई के भन्नुभयो भने यहाँ आएर चाहिँ नेपाली नभन्नुस् है गोर्खाली भन्नुस् है भनेर भन्नुभएको थियो यो भन्या चाहिँ के हो खास हेर्नुहोस् मान्छेको जीवनको गतिपथ समय प्रवाहमा प्रवाहित हुन्छ हो कि हिजो अस्तिसम्म इन्द्रबहादुर राईले पनि म नेपाली हुँ तर भारतीय म भारतीय हुँ तर नेपाली कति गाह्रो बुझ्नलाई अब हैन त उहाँले त्यसो भन्नुभएको थियो अब अहिले आएर विशेष गरी यो आइडेन्टिटी क्राइसिस परिचयको एउटा संघातमा आइपुगेपछि एउटा परिचयको संग्लो रूप देखाओस् भन्ने हेतु यी कुराहरू तपाईको जुन हामी यहाँ आउँदाखेरि अहिले किन गोर्खाली भन्नु पर्यो 70 को दशकदेखि यो नेपाली भाषी जनसाधारणलाई एउटा भिन्दै अलिकति अप्ठ्यारा खालको स्थिति उनीहरूको परिचयमा उनीहरूको जुन बसोबास हो रहनसहन हो भाषा साहित्य संस्कृति इत्यादि र
नागरिक हक अधिकार यी कुराहरूमा उनीहरूलाई एउटा सङ्कट आएको थियो। जब गोर्खाल्यान्ड आन्दोलनको कुराहरू आए, परिचयको कुराहरू आयो, अनि सरकारको रवैया, हामी त अल्पसङ्ख्यक जनसमुदाय हौँ नि, हामी भारतको यत्रो जनसङ्ख्यामा होइन। सरकारले 1988 मा यहाँको भारतीय एउटा जनगोष्ठी जनसमुदायका रूपमा गोर्खालाई स्वीकृति दियो केन्द्रीय सरकारले। त्यो भारतका विभिन्न जनसमुदायभित्र गोर्खा पनि पर्यो, एउटा जाति भनेर हो कि। हामी त राष्ट्रियता त भारतीय, अनि त्यहाँभित्र एउटा जनसमुदाय भनेर गोर्खा चाहिँ हामीभित्र पस्यो भने सांविधानिक उसमा। त्यस कारणले उहाँबाट त्यो जुन तरङ्ग हो, त्यो जुन वेभ हो, हामी गोर्खा हुनुपर्छ अब भनेर जुन आयो, त्यसले असमलाई पनि छोयो, असम मणिपुर यो पूर्वाञ्चललाई पनि छोयो। त्यतिखेर यहाँ गोर्खाली र नेपालीको एउटा विवाद चल्यो, अझै पनि चलिरहेको छ। अनि म फेरि अलिकति अब त्यो हेर्दै जाँदाखेरि मैले एउटा पत्रिका 1936 मा मणिसिंह गुरुङ शिलङका, उहाँले एउटा पत्रिका गोर्खा सेवक भनेर साप्ताहिक पत्रिका चलाउनु भएको थियो र त्यसमा एउटा विवाद आएको रहेछ, गोर्खाली कि नेपाली हामी, त्यतिखेर है 1936 मा। त्यो जिनिस मैले भेटेँ, अरे यो त उतिखेर पनि थियो, आज पनि। अनि उनले सम्पादक हिसाबले उनले चाहिँ के जुक्ति त्यहाँ दिएका छिन् भने, हामी राईलाई किराँती भन्छौँ, लिम्बूलाई सुब्बा पनि भन्छौँ, अङ्ग्रेजलाई ब्रिटिस पनि भन्छौँ। त एउटा जनसमुदायको 2-3वटा नाउँ हुन सक्दा रहेछन्। त हामी गोर्खाली र नेपाली एउटै पृष्ठका मुद्राका 2टा पृष्ठ हुन्, परिचय एउटै हो, नाउँ मात्रै 2टा। अनि अहिले यहाँ चाहिँ अब राजनीतिक दृष्टिकोणमा हामी गोर्खा 1947 मै त्यतिखेरै गोपीनाथ बरदलोईले ट्राइबल बेल्ट एन्ड ब्लकमा द कल्टिभेटर्स एन्ड ग्रेजियर्स नेपाली गोपालक र कृषक भनेर त्यहाँ हामीलाई ट्राइबल बेल्टमा सुरक्षित श्रेणीमा अन्तर्भुक्त गरिएको छ, हो कि त्यहाँ नेपाली भनिएको छ। अनि त्यसैलाई यहाँका अहिलेका संस्था सङ्गठनले माग गर्दा यो नेपालीलाई हटाएर यहाँ गोर्खा राखिदिउँ भनेपछि हाम्रो जनगोष्ठीका रूपमा हामी राजनीतिक हक सुरक्षाका लागि हामी गोर्खा भएका हौँ। अब मालिकिनी चाहिँ सासूकी छोरी उहाँ हुनुहुन्छ, ऊ विद्या भण्डारी नेपाल। मेरो नाम विद्या नै हो। ए विद्या भण्डारी? भण्डारी नेपाल, म चाहिँ विद्यापति। हामी तिहार कसरी भुल्नु, हामी दसैँ कसरी भुल्नु, तीज कसरी भुल्नु, माघे सङ्क्रान्ति कसरी भुल्नु। हामी ठिक छ अलग ठाउँमा छु, तर परम्परा त हाम्रो छ नि त। तेजपुर सहरबाट उत्तर अरुणाचल प्रदेशको छेउछाउ लोखरा भन्ने ठाउँमा असम राइफल्सको क्याम्प छ। यो एरियामा सबै हाम्रो गोर्खा भाइहरू मात्रै छ, विशेष गरी फौजी पल्टनेहरू, गोर्खा रेजिमेन्ट हो, आसाम राइफल्स छ, या कोही दूसरा प्यारामिलिट्रीको हो। उनीहरू जब रिटायर हुनुभयो नि, यहाँ आएर बसोबास गर्दा गर्दा यो एउटा पुरानो भिलेज हो भने नि, अलिकति आगे पनि गुरुङ टोल, त्यहाँबाट मगर टोल छ, उता लिम्बू टोल छ, ठुल्ठुलो गाउँ सुनाइपाम जानुहुन्छ तमङ टोल, ब्राह्मण टोल अलगै छ। यो फौजीहरूकै गाउँ हो, फौजीहरूको म्याक्सिमम मतलब यहाँ मैले भने नि 85 to 90% फौजी मिल्छ। हर घरमा फौजी भेट्नुहुन्छ। तपाईँको घरमा? मेरो घरमा 2 भाइ छ, म त टिचर हो, बाबा हुनुहुन्थ्यो फौजी, त्यहाँबाट दाइ एकजना हुनुहुन्छ। मतलब हर घरको एउटा फौजी ब्याकग्राउन्ड र कल्चर छ। यो ठाउँ चाहिँ लाउरेहरूको गाउँ भनेर चिनिन्छ। लाबरघारीमा भेटिए दीपक मुखिया। गएको वर्ष मात्रै स्कुले शिक्षकको जागिरबाट अवकाश पाएका दीपक मुखियाका लागि नेपाल भन्ने देश कुनै एउटा विदेश मात्रै हो। उनकी पत्नी मीनाको लागि भने माइती घर सिन्धुलीमा। गाउँमा मानेडाँडा। पानीडाँडा।
ए जानु भएको छ त सिन्धुली गइरहेछ हो ए सालमा चाहिँ अनि उता चाहिँ को हुनुहुन्छ नि बाबाहरू छ बाबाहरू भाइ छ ए हजुरको जन्म चाहिँ कता भयो जन्म त म त अरुणाचलमै हो अरुणाचल बाबा नोकरी गर्थ्यो नि त के को नोकरी थियो बाबा पिडब्ल्यूमा थियो हामीलाई थाहा छैन नि गभर्नमेन्ट पब्लिक वर्क्स डिपार्टमेन्ट कन्स्ट्रक्सन डिपार्टमेन्ट हुन्छ कि त्यसमा ऊ कार्यरत हुनुहुन्थ्यो त्यहाँदेखि 30 साल जति जब गरेर उहाँ रिटायर हुनु फेरि फिर्ता हुनु ए अनि तपाईँको जन्म चाहिँ अरुणाचल ए मिनाका बुबा सानै छँदा सिन्धुलीबाट अरुणाचल आएछन् सरकारी जागिर पाएछन् अधिकांश जिन्दगी यतै बिताएर नेपालै फर्केछन् अनि बाहरू कसरी जागिर खानलाई अरुणाचल आइपुग्नु भएछ त त्यो त म त्यो सानो थाहै छैन त्यो टाइममा त नेपालमा दुःखै थियो अरे नि त नि दुःखै थियो त्यो टाइममा आएको भन्छ सानो भागेर आएको हुन्छ अरुणाचलमा घुसेर त्यहाँ नोकरी सोकरी त्यही गर्नु थाल्यो अनि फेरि सालसालमा जान्थ्यो सालसालमा गएर यतिकै अब आफ्नो जग्गामै वहीँ बस्छु वहीँ मर्छु भनेर वहीँ जानु भयो यहाँ किन भएन यत्रो वर्षसम्म इन्डियामै नोकरी गरेर इन्डियामै बिताएर छोराछोरी पनि यहीँ हुर्काएर बढाएर अनि बुढेसकालमा चाहिँ उहाँलाई किन नेपाल जानु मन लागेछ त आफ्नै के भन्छ वहीँ आफ्नै गाउँमा आमा बाउ वहीँ खस्नुभएको वहीँ मनपर्छ वहीँ बस्ने भनेर आफ्नै जग्गा राम्रो भनेर वहीँ एक्स सर्भिसम्यानहरू धेरै छौँ नि फौजमा पल्टनबाट रिटायर भयो यो राई स्टोर छ यो राई स्टोर यो छेत्री दोकान हो नमस्ते यहाँ हुनुहुन्छ हाम्रो सिके गुरुङ सर गेटमै नाम लेखिरहेको देखिरहेको थिएँ हजुरको त हजुर चाहिँ कर्नेल भएर नि रिटायर हुनुहुन्छ अलिकति हजुरको फौजीको जिन्दगीको कथा सुन्न मन लागेर आएको हामी त मलाई कोही इन्ट्रेस्ट छैन फौजीमा म पढ्थेँ मान्छे म रङ कलेजमा पढ्थेँ आसामिज मिडियम पढेको मान्छे मलाई इङ्ग्लिस हिन्दी केही पनि आउँदैन कलेज पढ्दा पढ्दै एक दिन पापाले बोलाउनु भएर मलाई थाहा पाइन किन बोलाउनु भयो सिधा लगेर भर्ती गरिदिए मलाई इच्छा छैन भर्तीको लागि फौजी हुनुहुन्थ्यो मेरो बाबाको बाबा पनि फौजी हुनुहुन्थ्यो हामी जन्म यहीँ हाम्रो पुरै बाबा बाजेको यही ठाउँमा सेकेन्ड वर्ल्ड वार लडेका हामी फौजी मेरो नाति मेरो भाइ छोरा पनि फौजी पुस्तै फौजी नेपालमा चाहिँ कता रहेछ हजुरहरूको मूल थलो थाहा छैन मलाई पिताजीलाई पनि थाहा छैन बाजेले पनि भन्नु भएन बाबाले पनि जान्दैन भन्नु यो पुरै गोटै फौजी हो सबै फौजी पुरै फौजी हो कोही रिटायर हुन् कोही कसैले गर्दैछ गोटै फौजी यहाँ फौजीहरू किन यो ठाउँमा आएर बसेछन् पहिला किनभने पहिला हेडक्वार्टर यहाँ थियो यहाँ हुनाले यहीँ सिफ्ट गर्दै गर्दै यहीँबाट नानीहरू आर्मीमा गयो उता गयो यता गर्दा गर्दै पढ्नु लेख्नु पढ्नु सकिएन क्या अब त्यस्तै लेख्नु पढ्नु नगरिकनै कर्नेल हुनुभयो भनेपछि त अर्कै हो त होल्डर जोत्ने मान्छे हो बिहान उठेर होल्डर जोतेर आएर खाजा बनाएर भाइ बहिनीले खाजा खोलाएर मैले स्कुल पढाउँथेँ आमालाई दिएर म स्कुल जान्थेँ स्कुलबाट आउने बित्तिकै धान कुट्नु सक्यो पानी ल्याउनु सक्यो घाँस ल्याउनु सक्यो के ल्याउँछ गरेर त्यसरी पढेको मैले यहाँबाट 25 किलोमिटर साइकलले जान्थेँ पढ्नु त कलेजमा म एक त रासन दाउरा पानी लिएर जान्थेँ आमालाई केवल 10 रुपियाँ दिनुहुन्थ्यो एक हप्ताको लागि मलाई आसाम राइफल भनेर चाहिँ के हो नेपालबाट पनि धेरै भर्ती हुन आएको आसाम राइफल्समा भनेर भनेको सुन्थ्यौँ हामीले इनिसियली आसाम राइफल 1835 मा गरेको हो त्यतिखेर गोर्खाली नै म्याक्सिमम थियो ब्रिटिस लिएर आएको थियो गोर्खाहरू नै थियो त्यो फौजमा अनि इभेन पुरा डकुमेन्टहरू पनि गोर्खालीमै हुन्थ्यो हुकुम पनि गोर्खालीमै हुन्थ्यो तपाईँहरूको जति पनि कागजपत्र छ हुकुमहरू पनि गोर्खालीमा गोर्खा अफसरहरू हुन्थ्यो त्यो चिज खतम हुँदै गयो अब गुरुङ भाषा आउँछ हजुरलाई हो र जान्दैन पनि गाली गरे पनि थाहा पाउँदैन हजुरहरू कहाँबाट आउनुभयो हामीहरू चाहिँ नेपालबाट आएको कुन जग्गादेखि हामी सबैजना काठमाडौँमा काम गर्छौँ आसाममा बस्ने नेपालीहरूको कस्तो रहेछ बसोबास कसरी बस्नु भएको रहेछ भनेर यहाँ त इन्डियामा त एउटा सानो नोकरी भयो है मतलब गरेर खानु कोही दुःख छैन तर नेपालमा चाहिँ बडा दुःख रहेछ म त पोखरा काठमाडौँ नारायणघाट पुरा घुमेर आएको नि साथीसँग बडा दुःखमा त विदेश नगई हुँदैन हुने रहेछ म त नेपाल देखेर त हामी जस्तो म सक्दिनँ अनि किन घुम्न जानु मन लागेको नि नेपाल तपाईँलाई एकदम नेपाल चाहिँ मलाई राम्रो लाग्छ राम्रो राम्रो छ भन्छ नि त सबैले पुरै फरेनको मान्छेहरू आउँछन् अब हिल एरिया हो जग्गा त म त सबसे राम्रो त पोखरा राम्रो लाग्यो पोखरा त बहुत बढिया दिलमा टच गर्ने जग्गा हो त्यो तर काठमाडौँ चाहिँ अलिक भिडभाड धेरै अब अलिक भिडभाड ठन्डा पनि धेरै के मन पर्यो पोखराको म त हर चिज राम्रो त्यहाँको झिलमा घुम्यौँ भन्थे के फेवा तालहरू सबै घुम्यौँ सुनाउनु भएको आएर सुनाएको थिएँ माथि उसमा चढेको त्यो हुन्छ भटभटेनीहरू पनि बनेको थियो भटभटेनी छन् त्यो त उहाँ काठमाडौँमा पशुपति मन्दिरहरू घुमेको ओरेको त्यहाँ भन्यो त्यहाँ भटभटिनी भने ठुलो उतिर सोरुम रहेछ त्यहाँ घुम्यो त्यही भने अरू के भन्नु म पनि अस्ति गएँ अस्ति भर्खर गएँ आँखाको लागि
नेपालको सबसे राम्रो मन लाग्यो क्लिनिङ, एकदम राम्रो लाग्यो मलाई। रास्तामा एउटा गाई देखिन, मैले एउटा कुत्ता देखिन, एउटा पत्ता देखिन रास्तामा, यति राम्रो लाग्यो। बाई अर्डर रहेछ कि अब नि कन्यामहरू घुमेर गएको थियौँ नि, कन्याम गयौँ, साफसफाइ राम्रो लाग्यो, एकदम राम्रो। कति अरूले पनि भन्नुहुन्छ कि आँखा जचाउन नेपाल गएको भनेर। सबैले भन्छ नेपालकै राम्रो भन्छ, सबैले नेपालमै गर्न जान्छ, ओभरअल इन्डिया पनि जान्छन्, बङ्गलादेशीहरू पनि जान्छ, सबै जान्छ। अनि म पनि गएँ, कन्यानसम्म मात्रै गयो, इलाम जान्छ भने गयौँ नि त, फोटोहरू उठायौँ, परिवार बुहारी छोरा सबै गएको थियौँ, गाडी आफ्नै लिएर भन्सार तिरेर गएको थियौँ हामीहरू उसमा। कहिले फर्किने त फेरि उता अरू 2-4 दिन अब शिलङतिर पनि जान्छौँ, त्यहाँ पनि अरू नेपालीहरू भेट्छ। शिलङ त शिलङ छ है, नर्थ इस्टमा सबसे राम्रो त आसाममै छ, गोर्खालीको स्टेटस राम्रो। यहाँ मेरो भनेर भनिसकेको छ उहाँ त सायद। शिलङमा त त्यस्तो छैन त्यस्तो, तर घुम्नु फिर्नु चाहिँ शिलङ त शिलङै हो नि, महँगो छ तर बहुत राम्रो जग्गा, बहुत घुम्नु, सबै कता कता घुम्नु। ल धन्यवाद धेरै धेरै। यो त लाउरे गाउँ रहेछ नि है? लाउरेहरू छ बहुतै। कति राम्रो ठाउँमा बस्नु भएको छ? यहाँ राम्रो छ नि, हावापानी पनि बहुत राम्रो छ। बर्खा दिनमा त्यहाँ बाटोमा गयो भने कस्तो मजा, हावा फुरुरु आइरहेको छ, राम्रो छ यहाँ बस्नु लागि। नमस्ते नमस्ते, नेपालबाट आएको अरे? हो नि। ए ल ल, मेरो यो नाता नातिना छ अर्को, मेरो छोराछोरी 6 जना, नाता नातिना 8 जना। बा पनि लाउरे हो कि क्या हो पहिला? को म? लाउरे भाइ यो यस्तरी यो दुःख गरी बस्थे होला। हो र? अझ तक पनि यही खेतीपातीले छोडेको छैन, के चाहिँ गर्नु अब। छोराछोरी पाएँ, नाता नातिनी खेलाएँ, हुर्काएँ, बढाएँ। अब त माथितिर जाने बेला भयो होला, बनमारा छोड्नु, रक्सी खाएर ठुन्न भएर काम गरिरहेको सकिन्जेल, नसकेपछि जे होला नि त होइन। पुर्लुका गयो भने खुस्क्यो भने खुस्क्यो, अब के चाहिँ गर्नु, सकिन्जेल त गर्नै पर्यो। के नाम नि हजुरको? मेरो नेत्रबहादुर लिम्बू। अहिले नेपाली कहाँ छैन, नेपाली कुना कप्चा पहाड पर्वत सबै ढाकेको छ नेपालीले। शिलङ जानु शिलङमै पनि छ, अरुणाचल जानु अरुणाचल, भिड पार हाम्रो नेपाली त छ। नेपाली जस्तो ज्यालो जात कोही छैन, पहाड पर्वत ढाकेको छ उनीहरूले। नेपालले बाटोघाटो बनाएर अरू दौडिरहेछ, बम फुटाउने के बाटो गराउने सबै नेपाली त छ। अनि हजुरले नि उमेरमा त्यसरी बाटो साटो बनाउन शिलङ पुगेँ, कस्तो ठाउँ उता पुगी अरे डुली अरे आएको त म। शिलङ भन्दा मास्तिर त कोइला खाद जान्छन् भनेर भन्थे नि। हो त्यही कोइला खादमा गएर आएको म। अब यसरी गुरु निक्ल्यो भने कुनो आफ्नो कुनो बिरानो चिन्दैन। यो सेतो दाँत देख्छ, आँखा मात्रै देख्छ, अनि सल्लाहघारीमा फुरुरु हावा चल्न थाल्छ, अनि नुहाउनु पर्यो, थर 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 कामदैन, अलिअलि पलक प्लुक पार्यो, फुत्तै निक्लिनु पर्छ, नभए सक्दैन। कस्तो हुन्थ्यो कोइला खादको काम? हात कुच्याएर कोही बेला कोइला उछिटेर आफ्नै अनुहारमा लागेर टस यसरी जलाएर जानुपर्ने। यहाँ अब टाउकोमा हग्नु मुत्नु छैन, यत्रो दुलोमा जानुपर्छ, अनि हग्नु मुत्नु पऱ्यो भने त्यहाँ फेरि देख्यो भने कराइहाल्छ। अनि बिल्ली जस्तो कुनामा गयो, खुदुले गऱ्यो, हग्यो, पुरपार गऱ्यो, नभए गन्धले त्यो त बसिसक्ने। बेडी खाएको त कस्तो गनाउँछ नि। नेपालबाट पनि थुप्रै कोइला खादमा नेपालबाट त आउँछ त, साउदी अरब फरे सेकेन्ड साउदी अरब भन्दै नेपालबाट त आउँथ्यो त। तपाईलाई चाहिँ त्यस्तो दुःख गर्ने काममा जान के त्यस्तो बाध्यता पर्यो भनेको? रहर लाग्यो नि त हो, सबैले शिलङ शिलङ जान्छु भनेर घरैबाट खर्च बोकेर गर्ने, आउने जाने खर्च त्यहाँ कमाएर त ल्याउँछु भनेर म गएको होइन, रहरले गएको। त्यही न गरी टबले। मेरो बाउहरू 2 भाइ थियो, मेरो बाउको दाजु आइरहेको थियो, जाउँ न हो जाउँ भन्थे हाम्रो बाउलाई। गएन, त्यतिकै खुसी गयो, बाउ पनि खुस्क्यो, बडो बाउ पनि खुस्क्यो। अब दाजुभाइ 2 जना छ भन्छ नेपालमा, छ कि छैन, आफू पनि गइएको छैन, उनीहरू पनि आएको छैन। कुन ठाउँ रे नेपाल? हाम्रो यो के अरे याङरो।
याङ्ग्रोप हस्तापुर चाहिँ हाम्रो याङ्ग्रोप हस्तापुर भनेको कहाँ हो? याङ्ग्रोप पाथरतिर पऱ्यो कि अब त गइएको छैन त्यही त होला भन्नु जन्मै यतै भयो कि यतै हो मेरो आमा पनि सानोमै खुसी गयो अनि बाबुले जेनतेन हुर्कायो अनि नेपालको बारेमा चाहिँ के सुन्नु भएको छ नि तपाईँले नेपालको त केही थाहा छैन लाउरेको आमा हजुर चाहिँ हजुर लाउरेको बुढी चाहिँ हो कि होइन होइन हामी त खेती होला नि दाजु जस्तै कस्तो छ आमा हजुरको गाउँ खै अब हाम्रो हेर्दा त सुनै पाम भन्छ सुनै सुन्छ भन्छ अब खै कस्तो छ नि तपाईँहरूलाई पो कस्तो लाग्छ हामीलाई त सुन जस्तै लाग्छ सुनै पाम किन भने रहेछ यहाँ पहिला पुर्खौलीमा यहाँ हाम्रो यहाँनिर सुनको नौका चल्थ्यो अरे सुनको नौका चल्थ्यो यहाँ भुडुलीमा सुनको नौका चल्थ्यो अरे सुन थियो अरे त्यही कारणले अनि सुनै पाम भएको यो सुनै सुन यो सुनै डाँडा उता सुनै गैरी ए हात्ती आएर अहिले त साह्रो छ खेती गर्नु पनि कति हो कति हात्ती त कति ठुलो फाँट यो खेती हुने जग्गा कति धेरै यो त के भन्नु र नि हामीको त अब गाउँ त ठुलो छ खेती त यति नै हो देखेको मात्रै मान्छे त धेरै छौँ नि त अनि त्यही त अब मान्छे हेरी खेती थोरै हो थोरै हो नि दाजु म त ऊ दोकान खोल्नु हिँडेको नि के दोकान छ हजुरको हामीको त यस्तै हो गलामार दोकान सानो सानो गलामार यस्तै सब्जीहरू यसो चामलहरू केहरू यसो बिक्री गर्ने अब सानो किराना पसल नेपालकै गाउँतिर गएको जस्तो लाग्दो रहेछ त्यही त म पनि त धरानसम्म त पुगेको नि त घुम्नु गएको हो र धरान बुढा सुब्बासम्म पुगेको कस्तो लाग्यो त धरान बुढा कस्तो राम्रो छ नि त नि घुम्नुलाई बाटोहरू पनि कस्तो राम्रो सफा सफा राम्रो छ जाउँ न त अनि लु हाम्रो घरतिर के नाम हजुरको मेरो नाम त टङ्कमाया भन्छ यहाँ त गाउँमा रातुली अब सानोमा रातो थियो अरे नि हजुर जन्मिँदाखेरि अनि त्यही कारणले बाजे बोजूले नाम राखिदिनु भएको रातुली कस्तो हरियाली सबैको राम्रो लाग्यो अब यहाँ के राम्रो तपाईँहरूको धरानतिर झन् राम्रो छ नि त राम्रो लाग्यो धरानतिर झन् कति राम्रो छ धरानमा त नि जान्छ र नेपाली मात्रै नि तर यहाँ पनि अब हर जाति छ नि हर जाति भए पनि सबै नेपाली बोल्छ अब यहाँ मेरी छ आसामिज छ बङ्गाली आदिवासी सब छ तर सबै नेपाली बोल्छ यहाँनिर बेसी भएको अरू आदिवासीहरूले पनि नेपाली बोल्छ बजार गयो सबै नेपाली बोल्ने छ त्यही कारणले अब हामी त अलिक हिन्दी कुरा अब आसामिज कुराहरू यति आउँदैन भाइ यता ठुलो छोरा घर यता कान्छा छोराको घर हो हजुर कान्छा छोराहरू अहिले शिलङ बस्छन् क्वार्टरमा गएको छ बुहारी छ बुहारी नानी 3टा छ बुढेसकालमा जिन्दगी आनन्दै छ 2टा घरको सेक्युरिटी गार्ड छोराहरू देशको सेक्युरिटी गार्ड आमा चाहिँ घरको सेक्युरिटी गार्ड तर धर्म पो कहिले पाइने हो पत्तै छैन दिँदैनन् अब दिन्छन् होला कहिले हो धर्म भन्छ कसैले सेलेरी पनि भन्छ तलब पनि भन्छ थुप्रो परिकारको रहेछ नि त यो कुरा पनि अनि आइज बस्नु हेर उयो मेरो भदैनी हो नि हो भदैनी त कहाँ गयो माइत गएर आएको होला सिक्किम भन्दा पनि अझै धरान रमाइलो लाग्यो है मलाई चाहिँ हाम्रो आफन्तहरू पहिला मेरो ससुरबाउहरू सबै नेपालकै हो अहिले नन्दहरू हुनुहुन्छ उहाँ नेपालमा बिल्डिङ घरै घर सबै विदेश गएर हाम्रो बाना भान्जीहरू सबै विदेश गएर पैसा कमाएर बिल्डिङ छ नि यता चाहिँ विदेश जाने चलन छैन आमा हाम्रो यतातिर चाहिँ विदेश जाने चलन छैन अब यतातिर चाहिँ खालि अब उही लाउरे हुने फौजी हुने त्यतै मात्रै छ अब चाहिँ जान्छन् होला किनभने अब फौजीको रोल पनि घटायो अग्निवीर निकाल्यो नि त त्यही कारणले अब विदेशतिर जान्छन् होला अब मेरो ससुरा बाउहरू त अब पहिला त नेपालमा दुःख थियो अरे खानु पुग्दैन थियो अरे कमाइ हुन्थेन अब छोराछोरी 6-7 जना छोराछोरी अब लिएर अब आसाममा आउनुभएको यता अब पहिला उताको मान्छेले त इन्डिया भन्छ के भन्दो रहेछ है अनि अब हामी त आसामै भन्छौँ अनि यतातिर आइगएको अब ससुरा बाउ चारानियाङसे तुम्याङ हाङसे अल्लो सेवारो सातो गरे साइले खापु ठ्याउ जारी चौकमा अल्लो केसा झ्याउ हा ल हुन्छ ल बाई सेवारो
बुहारी एकछिन बसेर खानासाना खाएर जानु कि बनाइदिन्छ खाना बरु एकछिन आराम गर्नु खानासाना होइन खाएर जानु कति टाइम लाग्छ त हौ